सस्मा सस्मा लाउँदा चाहिँ जोस मिलन चाहिँ पुरा टोपी लगाएर चाहिँ एडिट भएर चाहिँ पुरा टोपी लगाएर चाहिँ गाडी चलाउन लगाएर चाहिँ त्यो चाहिँ ओपन योर आइज हिट दैट सब्सक्राइब बटन एन्ड हिट द लाइक बटन एन्ड कमेन्ट डाउन बिलो इन माय डैड्स च्यानल एन्ड माय च्यानल सो अहिले चाहिँ हामी चाहिँ बाइक स्टोरमा जाँदैछु होइन डिकाथलन भन्ने ठाउँमा फेरि अस्ति लास्ट टाइम चाहिँ हामी डिलोनको बाइक लिन जाँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ आउट अफ स्टक थियो अब चाहिँ मिलोनको पनि बाइक किन्नु पनि भएको छ बिलोनको चाहिँ पुरानो बाइक थियो त्यो पुरानो बाइक चाहिँ के मिलोनको चाहिँ के भयो भाँच्यो कि समथिङ के भएर हामीले चाहिँ स्किपमा फाल्थ्यो होइन सो आज चाहिँ हामी मिलोनको लागि माउन्टेन बाइक अनि डिलोनको लागि अर्को माउन्टेन बाइक लिन जाँदैछौँ सो अब चाहिँ आई विल सी यु गाइज इन द बाइक स्टोर गाडी पनि स्टार्ट गरौँ ए बाई द वे मेरो बाइक चाहिँ पछाडि छ होइन मेरो बाइकलाई चाहिँ सर्भिसिङ गर्नुपर्ने बेला भएको छ सो ब्रेक सेक यताउता चेक गर्ने ओइलहरू यताउता नर्मल कामहरू त म आफै गर्छु होइन तर यो चाहिँ दुई तिन वर्ष भइसक्यो मैले केही गरेकै छैन सो यसपालि चाहिँ बाइक पनि सर्भिसिङ गर्दैछु बाई द वे द रिजन वाइ वी आर गोइङ टु डिकाथलन टु द बाइक स्टोर टुडे इज Dylan had a birthday a couple of days ago and as you guys know asti hami bike kinna gako thyo decathlon ma but they didn't had a mountain bike therefore we ended up buying him a scooter usko bike chai ekdam sano bhaisakyo aile haina as you have seen already in my other vlogs so he really needs another bicycle a bigger bicycle that's the reason why we are going over there however Dylan lai chai thaha chaina hai डिलनलाई चाहिँ बाइक किन्न गएको भनेर थाहा छैन इज जस्ट प्लेइङ विथ इज आइप्याड एट होम अनि हामी चाहिँ मिलन र म चाहिँ त्यतिकै हामी त बाहिर निस्किन्छु भनेर निस्केको होइन सो इट डजन्ट नो द्याट वी आर गोइङ टु बाई अ बाइसिकल टुडे है सो इट विल बी अ सरप्राइज फर हिम सो द्याट्स द मोटिभ अफ टुडे इज व्लग टु सरप्राइज डिलन विथ अ माउन्टेन बाइक एनिवे गाइज इफ यु आर न्यू टु माई च्यानल वेलकम टु माई च्यानल राजेश व्लग्स एन्ड आई मेक प्रपर्टी रिलेटेड भिडियोज फ्रम प्रपर्टी इन्भेस्टमेन्ट टु होम DIY and every now and then I do make travel vlogs and normal general vlogs so if you haven't subscribed my channel please make sure you hit that subscribe button and if you think my videos are okay or if you think my videos are good please hit that like button and yadi tapaharlai chai maile esta halke video banai di hunthyo usta halke video banai di hunthyo athawa property related esta halke video banai di hunthyo bhannu huncha bhane please leave a comment below I'll try my best to make that video That's the bike store. So let's park our car. अनि ठ्याक्क मिलनले किन्छु भनेको अस्ति माउन्टेन बाइक चाहिँ उयो एकजना मान्छेले लिएर गयो है आउट अफ स्टक हुनसक्छ चाँडो ओ हरि खालके ए डिलनको लागि भनेको त्यस त भन सो डिलनको लागि चाहिँ यो हो कि अँ यो कालो रहेछ त एकजना एउटा के अरू लगाइदिइसक्यो सोल्ड हो क्या हामीले खोजेको चाहिँ यो हो है अघि चाहिँ मलाई आउट अफ स्टक भन्थ्यो कि मिलन यिनीहरूले अँ चाँडै समातिहाल्नुपर्छ सो डिलनको लागि भनेर आएको बाइक चाहिँ यो माउन्टेन बाइक हो होइन यो चाहिँ कालोमा छ यो आई डोन्ट नो सल अरूले लैसकेको हो कि के हो थाहा छैन तर उ त ग्रिनमा चाहिँ थुप्रै रहेछ है इज हेयर ओके वी आर लकी देन वी गॉट द फाइनल सो वी विल टेक दैट वन सो वी विल टेक दैट वन एन्ड मिलान इज गोना टेक ST 100 माउन्टेन बाइक स्मॉल यस यस या सो या सो वी गॉट दैट बाइक वी गॉट लकी सो द जेन्टलमेन गॉट ए माउन्टेन बाइक फर डिलन डिलनको लागि चाहिँ लक्की भयो अघि त्यहाँ स्टकै छैन भन्दै थिएँ कस्तो लक्कीली एउटा चाहिँ स्टकमा रहेछ त्यहाँनिर सो इज गन गो एन्ड चेक आउट फर मिलन मिलनको लागि चाहिँ तेरो चाहिँ के अरे ST 100 होइन मिलन ST 100 कुन चाहिँ कलर अरे 27.5 इन्च
I think that's the one. That's safe to go. Right, okay. So we need to use this to pay over there on the till, right? And also, if you can keep those. Don't throw those away. Keep them because you'll need them for the warranty. Oh, right, okay. So we got a warranty for... It's a lifetime guarantee on the frame. Except for wear and tear, so things that would wear out because you're using it. Right, okay. Yeah. And then otherwise, any problems, obviously, you can bring them back to us. We'll sort that out. Right, okay. And in 3 months, they get a free service. 3 months, you get a free service? Yeah. Just once? Just the once. Right, okay, fantastic. And this is the warranty proof? Yeah, you'll get the serial number that's on there. Is the one that you'll add when you go online. Okay, so you keep that safe, that's yours? Yeah. It's probably going to be around about 435. 435? Before I can get to do that. Oh, is it? So what should we do with my bike? Just bring it later on? Bring it in now. And then we'll have it to one side, and as soon as we can get on it, we'll... Right, okay, great. Thank you. Thank you so much for your help, mate. Thank you. We got that Milan's mountain bike. Going to be ready in 2 hours. Mountain bike workshop to Teo. अब त्यो वर्कसपमा चाहिँ पछाडि चाहिँ उनीहरूले चाहिँ त्यो बाइकलाई चाहिँ फिट गर्छ फिट गरेर चाहिँ पुरा रेडी भएर दिन्छ क्या सो एज गन टेक 1 आवर मेरो पुरानो बाइक पनि छ त्यसलाई सर्भिसिङ गर्न लिएर आउँछु अनि त्यसपछि चाहिँ अनि हामी चाहिँ यतै घुमेर बस्छु अनि 1.5 घन्टा जस्तो चाहिँ सबै बाइक रेडी हुन्छ होला सो लेट्स गो एन्ड ब्रिङ अ बाइक सो अहिले चाहिँ हामीले चाहिँ मेरो माउन्टेन बाइक लिएर राखेको छु यसलाई चाहिँ सर्भिसिङ गर्ने हो सर्भिसिङ गर्नलाई गर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ ब्रेक प्याड्सहरू यो चेनहरू सबै तेलसेल हाल्ने काम होइन ब्रेकहरू कस्ने काम गर्छ सो यो गर्नलाई चाहिँ मेबी अन अदर हाफ एन आवर जस्तो लाग्छ होला सो अन्टिल देन विल गो एन्ड ह्याङ अराउन्ड विल गो एन्ड सी मोर बाइक्स या कम अन लेट्स गो मिलनको चाहिँ हेलमेट छैन त्यो भएर हेलमेट हेर्दै राखेको अहिले मिलनलाई चाहिँ कुन चाहिँ ठिक हुन्छ होला रेड सो डिलन र मेरो चाहिँ व्हाइट छ होइन व्हाइट खालकै हेलमेट छ होइन सो मिलन इज लुकिङ फर हेलमेट फर हिमसेल्फ सो कुन चाहिँ नि चुज गर्ने थाहा भएन यो रेड छ एउटा यतापट्टि अर्को खालको रेड टाइपको छ है ब्लु ओके इज गोइङ फर ब्लु सो मिलनलाई चाहिँ कुन चाहिँ नि चाहिँ हेलमेट सुट हुन्छ होला ल लगा त ल निलो यो चाहिँ ब्लु भयो मिडियम बच्चा बस्दा जस्तो है लगाएको त्यही पनि होइन ल त्यो चाहिँ ब्लु भयो होइन ल यो चाहिँ ब्लु भयो अर्को रेड लगाएको अँ लगाएको छ अँ त्यो ठिक हुन्छ होला यो राम्रो रहेछ होला यो निलो कि यो रातो निलो अलिकति साइडमा गर न ओ साइडबाट दामी देखेछ नि हो नि त साइडबाट दामी देखेछ नि हो नि त ल मिलनलाई चाहिँ व्हाइट ठिक होला कि रेड ठिक होला कि रेड एन्ड ब्लु ठिक होला कि यस्तो ब्लु ठिक होला कि कुन चाहिँ नि चाहिँ सुहाउँछ मिलनलाई चाहिँ कमेन्ट डाउन बिलो हो कमेन्ट डाउन बिलो ए अँ यो ल हो त्यो ठिक होला भयो त लगा त नाइस अँ त्यो ठिक हुन्छ ए हो ल के हरियो ल को हरियो गाइज हरियो ठिक होला कि मिलनलाई रेड ठिक होला कि ब्लु ठिक होला कि होइन यस्तो के भन्छ यो ब्लु एन्ड रेड ठिक होला कि कमेन्ट बिलो कमेन्ट डाउन बिलो विच कलर हाइबिज लाउनै पर्दैन अँ यसो बाइक चलाउँदाखेरिको गगल्स रहेछ सनग्लास ट्राई गरिदिउँ न हामी पनि चट्टो लगाएर सो मिलनले चाहिँ आई थिङ्क फाइनल्ली हि चोज हिज बाइक हेलमेट है धेरै अप्सन्सबाट चाहिँ बल्ल बल्ल चाहिँ एउटा कलर चाहिँ चुज गर्न सफल भएको छ मिलनले चाहिँ यो व्हाइट कलर हेर्दै थियो उ त्यो व्हाइट कलर तर सबै हामी सबैको व्हाइट कलर छ है त्यही कारणले गर्दा एनी वाइ डिसाइडेड टु चुज द्याट वान तर आई डोन्ट नो 5 मिनट्सपछि चेन्ज हुन्छ कि त्यो चाहिँ थाहा छैन सो लेट्स गो अलिकति यताउति घुमाउँ अलिकति यो चाहिँ पिङ्किस भयो बट देन अगेन यतापट्टि अलिक ब्लु अलिकति यसको यो कलर इफेक्ट चाहिँ मलाई अलिकति ठिकै लाग्यो भनौँ न अगाडिको चाहिँ अलिकति यो चाहिँ अलिक गर्लिस भयो चस्मा चस्मा लाउँदा चाहिँ जियोस् या सबै फुल गियर लगाएपछि चाहिँ राम्रो देख्छ सो यही ठिक हुन्छ इज दिस यर लास्ट अप्सन For now? Next few minutes. For next few minutes. Until Milan changes his mind to something else. Nigal this?
मैले यो निकालिदिएको हो. लेट्स ट्राई निकाल ट्राई गर्ने होइन. निकाल राम्रो देख्दो रहेछ मिल हो. राख्दै फेरि करला फेरि अहिले त अरू देख्नुभन्दा अगाडि उल्टो राखिस. Put this or you can just wear it without it. त्यही भएन तेरो चोइस. ओके ल फाइनल्ली. Hope the price is right, the cheapest one. तेरो चाहिँ यो महँगोवाला हो, यता चाहिँ सस्तोवाला रहेछ है. सस्तोवाला चाहिँ सब सिद्धेछ है, सब खाली भएछ. अहिले चाहिँ लकडाउनले गर्दाखेरि चाहिँ सबजना चाहिँ बाइक चलाउने भएको भएर सब आउट अफ स्टक, आउने बित्तिकै आउट अफ स्टक. That's all that was, but that's all fine now. Okay, fantastic. And we've got your two bikes. Dylan, then. So that's Dylan's. Dylan's bike is ready. Yeah. So with this gear, one is the small one. Yeah. Two. Two middle and three the large, and it's the other way around. So one is the big. Yeah. Down to the small. सो बिलोनको बाइक पनि आयो. मेरो बाइक चाहिँ सर्भिसिङ भयो, मेरो चाहिँ थोत्रे बाइक हो. सो मिलोनको बाइक पनि आयो. या सजिलो छ, द्याट्स क्वाइट इजी. या इट कम्स विथ अ लाइट एज वेल. डिलनको लाइट, यो चाहिँ लाइट चाहिँ हाल्दैछ त्यहाँनिर, लाइट फिक्स गर्दैछ. Right. Oh, that's great. It's a 30-digit number for something. Right. Okay. Those are the numbers you'll need. Warranty numbers. The handlebars. Yeah. Stem. Right. So these are the lifetime guarantees, right? Okay. Two-year warranty for all other parts. Okay. Yeah. So around September, October time. Yeah. Bring them back and we give them a free service. Really appreciate for your help. Cheers, mate. Thank you. Cheers. Thank you. उसले चाहिँ हाम्रो चाहिँ बाइक पहिला सर्ट आउट गरिदिएको त्यही कारणले हाम्रो लागि चाहिँ अब के भने 3 months चाहिँ फ्री सर्भिसिङ भने होइन. सो वी गन कम ब्याक आफ्टर 3 months. मेरो चाहिँ यस्तो गार्ड छ, मड गार्ड भन्छ होलाई. यो मड गार्ड चाहिँ राख्ने कि नराख्ने अब वी गट टु डिसाइड. अब यतिकै राम्रो चाहिँ यतिकै राम्रो देख्छ कि अरे. अब अर मडी फिल्ड, सो विल बी अवाइड विथ द्याट वान. सेट, लेट्स गो. He was after that small bike. He's gone. I think we got lucky. Yo, let's see bike rakhi sake ta bike le chha pura milon le safe garirahira chha. यहाँ चाहिँ अब दुईवटा बाइक चाहिँ यहाँनिर गयो है. मेरो गाडीमा के सानो बाइक त अटिहाल्छ यहाँनिर. यो मिलनको डिलनको थोत्रो स्कुटर पनि त्यहीँ छ भयो. ल भयो, ल द्याट्स इट, गुड. पानी पनि पर्ला जस्तो भयो. ल जाउँ है. ओके. टोपी लगाएर मिलन चाहिँ पुरा टोपी लगाएर चाहिँ पुरा एक्साइटेड भएर चाहिँ पुरा टोपी लगाएर चाहिँ गाडी चलाउन लगाएर चाहिँ त्यो चाहिँ So yeah, let's go and surprise Dylan. अहिले चाहिँ घरमा आइपुगेको. पहिला चाहिँ मेरो बाइक निकालौँ. पहिला चाहिँ मेरो बाइक आउट. नेक्स्ट इज मिलनको बाइक. मिलनको नयाँ माउन्टेन बाइक. चेक दिस आउट, नाइस. द
Dylan surprise Dylan radio. Yeah. La, I was Dylan la surprise Dylan. It's hot lah, right? The party was another. Look me. Huh? Look me. Look me. Boy, this is the one that look you. Nila, party was another. Was I? Hi. Hello. What were you doing? You ready? Yeah. Look, come on, I want to give you something. Open your eyes. Yeah. Yeah. We saw your balloon outside. He's not here on the back. We just wanted his reaction, but he has got no. Dylan! Oh, he didn't look at it. Huh? Yeah. Who's the son then? He's already seen it, but. What's this? What a late reaction. तो जोर रिएक्शन भेट रहा है यार हैप्पी बर्थडे डिलन थैंक यू माइकल हु इज दिस वन देन दैट्स फॉर मी डियर दैट इज योर्स दैट इज ऑल्सो इज दैट या ऑन टेस्ट ला आइज अ लक टेस्ट कर लो तू बैठे ना साला कैमरा में हां मैं मल्टी ले इसको तो ये इस दे देख ही रहा है ये त्यावण देखे नहीं आवण देखे ना के इस तो वाला तेरा पुराना व्हाट डू यू थिंक डिलन Nice, aren't you? Nice, isn't it, Sana? Nice. Move your bike. So, there you go. Yeah, Wednesday. Yeah. Nice. What do you think, Dylan? Wow. Dylan, go to your seat, say. Yes, the seat is low, right? So I think this will be alright, Dylan. Okay. Try. Wow. What do you think, dude? You got light as well, Dylan. Use your light. Nice. Costas, take some, A kid. It's Ivana. Hey, baby. Abi. Abi, atau baby, kau tim juta kau. I hope you like the surprise today. However, as a Dylan ko chai the surprise reaction chai catch garnai paena. Khai ke bhayo bhayo ta chimigi haru pani tei bela ma aayo haina ani bike pani to surprise dekhaunchu bhaneko tile to dhoka to sisa ko dhoka bata dekhi hale ke alikati ke. Aje dekhe thaina. Oh okay. Anyway, the reaction nai khasai bhetrai bhetena. Tara capture garna matra napaena. E ho reaction nai khasai ramro pani bhayena ani ramro capture pani garna paena tara however alikati ha? Taada bata garna parne. Tya thiyo. Hmm. अगाडि भन्दा मैले त्यसले बाइक नदेखेको क्या किनभने गेटिङ डिस्ट्र्याक्टेड क्या त्यता होइन यस्तो गरेको थिएँ अलिकति यस्तो गरेको थिएँ यहीँ अगाडिको बाइक पनि त्यसले नदेखेको होइन त्यसले यसो मैले देखेको थिएँ त्यसको आँखा देखेको थिएँ त्यसले अलिकति यस्तो हेरेको थिएँ नदेखेको जस्तो गरेको खै के हो गुनी जे होस् विथ आई डोन्ट नो द रियाक्सन वी वर होपिङ वी डिन्ट गट द्याट रियाक्सन बट होपफुली नेक्स्ट टाइम सो डिलन व्हाट डु यु थिंक अफ योर बाइक इट्स रियली गुड आई लाइक इट बिकज इट ह्याज अ गियर Yeah. And it has the like button, and it had a button on the light. The like button as well. I like the color. I like the color. What do you think of my bike? It's like a when I look at from when you're riding the bike from there, you look like mine looks like an adult, and yours looks like a kid. I'll show you how it works. I think my battery is gonna go dead now. Okay, say thank you. Thank you. Thank Daddy. You. Thank you, Daddy. Where did you get this super? One? Daddy, super. We got it from Declan. Declan. Yeah. This is your birthday gift, okay? Yeah. Ostigo, remember, because of the lockdown, the shop was closed. So. But I got a scooter. Yeah, you got a scooter. Well, the shop wasn't closed, but we didn't got the bicycle at that time. So, we have to go back again today. Yeah. And luckily, we got it today, dude. Yeah. Yeah. Sandy's lights are more different than mine because it has a button and his has a switch. Hit that subscribe button. And hit the like button and comment down below in my dad's channel and my channel. Your channel. Oh, Dylan's got Dylan's toys channel as well. That's right. Yeah. So yeah, I'm guys. I'm gonna change my video actually, my name. Oh yeah. I'm gonna change it to Dylan's World. Okay, that's it, guys. Dylan's surprise pani bhayo. Dylan's bike pani aayo. Milan's bike pani aayo, na? So we will see you guys on our next video. Until then, see you later.